Welcome everyone. Let's start our Bible meeting now. Elatia. Today's theme is about the meat offering of Leviticus chapter 2. Okay. Before we going on, let's pray. We pray. Kopila. Okay, we pray for us. Let's pray. Okay. हुन्छ प्रार्थना गरौँ सबैलाई लागि भन्नुलाई पवित्र परमेश्वर म तपाईँ परमेश्वरलाई हृदयदेखि नै धन्यवाद जनाउँदछु आजको हामीलाई यो पवित्र परमेश्वर पिता तपाईँ परमेश्वर रहनुभएको होस् र हरेक कुरामा प्रभु तपाईँ परमेश्वरले सहायता अनि मद्दत गर्नुभएको होस् पवित्र परमेश्वर पिता प्रभु हामी सबै कुरामा तपाईँ परमेश्वरले सहायता गर्नुभएको छ प्रभु म तपाईँ परमेश्वरलाई धन्यवाद दिँदै सम्पूर्ण विश्व प्रार्थना सोच अनि पवित्र नाममा आमेन About जय मसी ह्यापी सभा सबैले आफ्नो माइक अफ गर्नु होला of Leviticus chapter 2. 아빠 소리가 안 들었어요. 잘 안 들었어요. 지금 안 들려? 지금 들려? 잘 안 들었어요. 잠깐만. 지금 소리가 안 들려? 네. 지금은 어때? 네, 지금 잘해요. Okay. Today's theme is about the meat offering of Leviticus chapter 2. आज चाहिँ जुन त्यो मासुको भेटीहरू चढाउँथे नि त्यसको बारेमा चाहिँ हामीले कुरा गर्नेछौँ लेवीको पुस्तकबाट Leviticus chapter 2 from verse 1. लेवी 2 अध्यायको 1 पद From verse 1, and when any will offer a meat offering unto the Lord, his offering shall be of fine flour. Leviticus 2:1 2:1. ओके यहाँ अन्न बलिको बारेमा चाहिँ लेखिएको छ र यो पहिलो पदले भन्छ कसैले परमप्रभुको निम्ति अन्न बलिको भेटी चढाउँछ भने त्यसको भेटी मसिनो पिठोको होस् Okay. This is for meat offering, grain offering. र यो चाहिँ अन्न बलिको बारेमा चाहिँ कुरा हुँदैछ I told you before about
the two sacrifices of Cain and Abel. हामीले पहिला पनि कैन र हाबिलको बारेमा चाहिँ उनीहरूले दिएको बलिको बारेमा चाहिँ कुरा गरेका थियौं। Cain offered the fruit of ground. कैनले चाहिँ भूमिबाट उब्जनी भएको चाहिँ भेटी दिएका थिए। Abel offered a sheep for a sacrifice. र हाबिलले चाहिँ थुमा त्यो के अरे भेडा चाहिँ भेटी चढाएका थिए। Genesis chapter 4, 3 to 5. Genesis chapter 4. उत्पत्ति 4 अध्यायको 3 र 4। Genesis chapter 4, 3 to 5. And in process of time, it came to pass that Cain brought of the fruit of the ground an offering unto the Lord. Chapter 4, verse 3. र उत्पत्ति 4 को 3 मा यसरी लेखिएको छ, केही समय बितेपछि कैनले परम प्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए। Verse 4. And Abel he was brought of the firstlings of his flock and of the fat thereof. 4 मा यसरी लेखेको छ, तर हाबिलले आफ्ना भेडाको बगालबाट पहिले बियाएका पाठाहरूका बोसो भाग ल्याए। परम प्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो। And the Lord has respect unto Abel and to his offering. र परम प्रभुले चाहिँ हाबिलको भेटीलाई ग्रहण गर्नुभएको छ। Verse 5. But unto Cain and to his offering he had not respect. र 5 मा भन्दछ, तर कैन र उनको भेटी ग्रहण गर्नु भएन। God had respect for Abel's offering, but he rejected Cain's offering. परमेश्वरले चाहिँ हाबिलको भेटीलाई ग्रहण गर्नुभयो, तर कैनको भेटीलाई चाहिँ इन्कार गर्नुभएको छ। Cain's offering is the fruit of ground. कैनको भेटी चाहिँ भूमिबाट उब्जनी भएको बाट चाहिँ उले भेटी चढाएको थियो। That's the kind of meat offering. त्यो चाहिँ एक प्रकारको चाहिँ त्यो मासु भेटी चढाएको हो। In Genesis, God rejected Cain's meat offering. उत्पत्तिको पुस्तकमा चाहिँ परमेश्वरले चाहिँ कैनको त्यो अन्न बलिलाई चाहिँ इन्कार गर्नुभएको छ। But in Leviticus chapter 2, God told about the meat offering. तर लेवीको पुस्तकमा चाहिँ परमेश्वरले चाहिँ अन्न बलिको लागि चाहिँ भनिरहनु भएको छ। Why is it then? त यस्तो किन भयो त? What is the difference between the Genesis chapter 4 and the Leviticus chapter 2? त उत्पत्ति 4 अध्याय र लेवी 2 अध्यायमा चाहिँ के फरक छ त? The sheep represent the sacrifice of God, the grace and the merit of God. र त्यो भेडाले चाहिँ परमेश्वरलाई प्रतिनिधि गर्छ र But the fruit of ground means the effort and act of man. तर भूमिबाट उब्जनी भएको भेटी चढाउनु ले के देखाउँछ भन्दाखेरि मानिसले चाहिँ आफ्नो
शक्तिले चाहिँ गर्न सक्छ भन्ने कुरा देखाउन खोजिरहेको छ। We can be saved only by God's grace and His merit. र हामी चाहिँ केवल परमेश्वरबाट चाहिँ त्यो मुक्ति पाउन सक्छौँ भन्ने कुरा बुझ्नुपर्छ। We cannot be saved by our effort and our act. हामी चाहिँ आफ्नो शक्तिले आफ्नो बलले चाहिँ बाँच्न सक्दैनौँ, उद्धार पाउन सक्दैनौँ। The sheep represent Jesus. त्यो भेडाले चाहिँ परमेश्वरलाई चाहिँ प्रतिनिधि गर्छ। The grain represent the man. र त्यो अन्नले चाहिँ मानिसलाई प्रतिनिधि गर्छ। If then what the meat offering in Leviticus means? त्यसो भए यो लेवीको पुस्तकमा कुरा गरेको अन्न बलिले चाहिँ के भन्न खोजिरहेको छ त? There are some kind of blood in all the sacrifice of in Leviticus. त्यहाँ चाहिँ के प्रकारको त्यो रगतहरू चाहिँ बग्ने कुरा चाहिँ त्यो लेवीको पुस्तकमा चाहिँ गरिएको छ। But no blood in meat offering of Leviticus. तर त्यो रगतहरू चाहिँ मिसाएको भेटी चाहिँ हुनुहुन्न भन्ने कुरा पनि गरेको छ। Because it means the act of man. The blood, the meat offering, because the meat offering means the act of man, the act insect. अन्न बलिले चाहिँ मानिसलाई चाहिँ प्रतिनिधि गर्छ र उसले आफ्नो शक्तिले पाउन सक्छ उद्धार भन्ने कुरा देखाउँछ। I will tell you about the meaning of the meat offering of Leviticus chapter 2. र आज चाहिँ उहाँले हामीलाई अन्न बलिको बारेमा चाहिँ सिकाउनु हुनेछ। The meat offering is for thanks to God. र यो अन्न बलि चाहिँ परमेश्वरलाई धन्यवाद दिनको निम्ति चाहिँ चढाउँथे। Thanks offering. यो चाहिँ धन्यवादको भेटी हुन्थ्यो। It is the act of man and the thankfulness of man to God. र यो अन्न बलिले चाहिँ मानिसलाई नै जनाउँथ्यो र यसले चाहिँ परमेश्वरलाई चाहिँ मानिसबाट चाहिँ आएको धन्यवाद देखाउँथ्यो। The meat offering can't be a sacrifice of itself alone. र यो अन्न बलि चाहिँ आफूमा नै त्यो एउटा भेटी हुन सक्दैन थियो। But the meat offering must be added to the fire offering, fiery offering. र यो अन्न बलि चाहिँ फेरि के अरे त्यो आगोको बलिसँग चाहिँ हुनु पर्ने थियो। Okay, so we will read Leviticus chapter 1. हामीले लेवीको पुस्तक 1 अध्याय अध्ययन गर्नेछौँ। And the Lord called unto Moses and spake unto him out of the tabernacles of congregation, saying. र लेवी 1 अध्यायको 1 पद यसरी लेखेको छ, परम प्रभुले मूसालाई भेट हुने पाल भित्रबाट बोलाएर भन्नुभयो, Speak unto the children of Israel and say unto them, if any man of you bring an offering unto the Lord, ye shall bring your offering of the cattle, even of the herd, and of the flock. Verse 2. 2 पदमा यसरी भन्दैछ, इजरायलीहरूलाई भन्, तिमीहरू मध्ये कुनै पनि मानिसले परम प्रभुको निम्ति बलि चढाउँदा
तिमीहरूको पशु बलि गाई गोरुको बथान अथवा भेडा बाख्राका बगालबाट त्यसले चढाओस्। If his offering be a burnt sacrifices of the herd, let him offer a male without blemish. 3 भन्दछ यदि त्यसको बलि गाई गोरुको होम बलि हो भने त्यसले निष्कोट बाछो चाहिँ चढाओस्। He shall offer it of his own voluntary will at the door of the tabernacle of the congregation before the Lord. भेटी हुने पालको ढोकामा त्यसले त्यो चढाओस् र परम प्रभुको सामुन्ने त्यो ग्रहण योग्य हुनेछ। And he shall put his hand upon the head of the burnt offering, and it shall be accepted to him to make atonement for him. 4 पदले त्यसले होम बलिको टाउको माथि आफ्नो हात राखोस् र त्यो त्यसको प्रायश्चितको लागि ग्रहण योग्य हुनेछ। Verse 5, and he shall kill the block before the Lord. 5 पद त्यसले त्यस बाछालाई परम प्रभुको सामु काटेर मारोस्। And the priest Aaron's son shall bring the blood and sprinkle the blood round about upon the altar that is by the door of the tabernacle of the congregation. यसरी भन्दछ अनि हारूनका छोराहरू अर्थात् पुजारीहरूले रगत नजिक लगेर भेट हुने पालका ढोकाका सामुन्नेको वेदीमा वरिपरि छर्कुन्। And he shall flay the burnt offering and cut it into his pieces. 6 पद त्यसपछि त्यसले होम बलिको छाला काटेर त्यसलाई टुक्रा टुक्रा गरी काटोस्। And the sons of Aaron the priest shall put fire upon the altar and lay the wood in order upon the fire. 7 पद पुजारी हारूनका छोराहरूले वेदीमा आगो लगाएर दाउराहरू सजाएर आगोमाथि राखुन्। And the priest Aaron's son shall lay the parts, the head and the fat in order upon the wood that is on the fire, which is upon the altar. 8 पद हारूनका छोराहरू अर्थात् पुजारीहरूले वेदीमाथि आगोमा राखेका दाउरामाथि ती टुक्राहरू टाउको र बोसो सजाएर राखुन्। Verse 9, but his inwards and his legs shall he wash in water, and the priest shall burn all on the altar to be a burnt sacrifice, an offering made by fire of sweet savor unto the Lord. 9 पद त्यसले त्यसका आन्द्रा भुँडी र खुट्टाहरू चाहिँ पानीले धोस् र ती जम्मैलाई पुजारीले वेदीमा जलाउन्। यो परम प्रभुलाई मन पर्ने मिठो बासना आगोद्वारा चढाएको बलि अर्थात् होम बलि हो। This chapter is telling about the process on the cross, the sacrifice on the cross. र यो जुन हामीले अध्ययन गर्यौं त्यसले चाहिँ हामीलाई क्रुसमा परमेश्वरको बलि भएको त्यो प्रक्रियालाई चाहिँ भनिरहेको छ। John chapter 1 verse 29. यूहन्ना 1 अध्यायको 29 पद The next day John sees Jesus coming unto him and says, Behold the Lamb of God, which taketh away the sin of the world. यूहन्ना 1 अध्यायको 29 पद भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा। The lamb on the altar is Jesus Christ. त्यो जुन थुमाको बारेमा जुन त्यो बलि चढाउने कुराहरू थियो त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भन्ने देखाउँछ।
He was nailed upon cross for our sin, bearing our sin. उहाँले चाहिँ हाम्रो सबै पापहरू बोकेर त्यो क्रुसमा चाहिँ टाङ्गिनु भएको थियो. The sacrifice tells us about the process of sacrificing of Jesus represented by sheep. र त्यो बलिले चाहिँ परमेश्वरको चाहिँ बलि हाम्रो निम्ति कसरी हुनेछ, परमेश्वरले हाम्रो निम्ति कसरी त्याग्नु हुनेछ भन्ने कुरालाई चाहिँ देखाइरहेको छ, त्यो प्रक्रिया देखाइरहेछ. Sinless Jesus was picked up with his clothes, and he was pierced, and he was nailed, and he was killed on the cross for us. निर्दोष परमेश्वर चाहिँ हाम्रो निम्ति क्रुसमा चढिनु भयो, उहाँको त्यो लुगाहरूको चिट्ठा हालियो, हाम्रो निम्ति चाहिँ उहाँले यो गर्नु भएको छ. यो प्रक्रियाहरूले चाहिँ त्यही देखाउँछ. The grain of wheat in meat offering represent the man who give the sacrifice to the Lord. र जुन अन्न बलि छ त्यो चाहिँ मानिसहरूलाई चाहिँ प्रतिनिधि गर्छ र त्यो मानिसको शक्तिलाई चाहिँ त्यसले देखाउँदछ. The person that the meat offering represent is the man who attend the sacrifice, the offering. Okay. The grain of wheat, the meat offering means the person who gives the offering to the Lord. र यो अन्न बलिले चाहिँ यो देखाउँदछ कि मानिसले चाहिँ मानिसलाई प्रतिनिधि गरेर यो देखाउँछ कि मानिसले चाहिँ परमेश्वरलाई दिएको हो भन्ने कुरा देखाउँछ. He who gives the offering to the Lord, behold Jesus on the cross. र जसले चाहिँ त्यो बलिहरू चढाउँछ, त्यो बलि दिन्छ, त्यसले चाहिँ परमेश्वरलाई चाहिँ त्यो क्रुसमा देख्न सक्नुपर्छ. With the processing of sacrifice. जुन लेवीको पुस्तकमा हामीले चाहिँ अध्ययन गर्यौं त्यो प्रक्रियाको बारेमा, त्यसरी चाहिँ उसले चढाउनु पर्ने हुन्छ. The sinless Jesus dies for us. The simple us, the simple man. हामी पापीहरूको निम्ति चाहिँ निर्दोष परमेश्वर चाहिँ क्रुसमा चढ्नु भएको छ. This love moves our heart. यो प्रेमले चाहिँ हाम्रो हृदयलाई चाहिँ भर्छ. We appreciate Jesus' sacrifice for us. हामीले चाहिँ परमेश्वर प्रति चाहिँ धन्यवादी हुनुपर्छ जुन उहाँले हाम्रो निम्ति चाहिँ बलिदान दिनु भएको छ. We came to attend the sacrifice of Jesus. We desire to be nailed on the cross with Jesus. To die together. हामी चाहिँ येशू ख्रीष्टसँगै त्यो क्रुसमा चाहिँ टाङ्गिने चाहिँ हाम्रो चाहना हुनुपर्छ. हामीले आफ्नो पापलाई छोड्नुपर्छ. The sheep on the altar is cut into his pieces. र जुन त्यो बलिको निम्ति चाहिँ तयार पारेको भेडाहरू हुन्थ्यो त्यसलाई चाहिँ टुक्रा टुक्रा पारिनु पर्थ्यो. Jesus self ego cut into pieces. परमेश्वरले चाहिँ आफ्नो अहमलाई चाहिँ त्यो टुक्रा टुक्रामा चाहिँ पार्नु भएको छ. And then the man who behold Jesus
is cut into pieces like Jesus. र जसले चाहिँ परमेश्वरमा विश्वास गर्दछ र परमेश्वरको चाहना गर्दछ तिनीहरूले पनि त्यस्तै गरी आफ्नो सबै कुराहरूलाई चाहिँ टुक्रा टुक्रा पारेर चाहिँ छोड्नु पर्ने हुन्छ। Our self ego is broken into pieces on the cross. हाम्रो जुन अहम छ त्यो चाहिँ टुक्रा टुक्रा पारिएको छ त्यो क्रुसमा। The grain become the powder. र जुन Flour. अन्न बलि जुन थियो त्यो चाहिँ भेटी चढाउँदाखेरि त मसिनो पिठोमा चाहिँ हुनुपर्ने थियो। Okay, the grain is cut into pieces into powder of wheat grain. र त्यो अन्न जुन हुन्थ्यो त्यसलाई चाहिँ सानो सानो मसिनोमा चाहिँ त्यसलाई चाहिँ पिठो पारिएको हुन्थ्यो। त्यसले पनि त्यही कुरालाई चाहिँ देखाउँछ। The more the grain be cut into pieces, the whiter the powder of the grain, like the sheep, like the sheep's hair. जति मसिनो चाहिँ त्यो अन्नलाई चाहिँ धुलो पारिन्थ्यो त्यति चाहिँ त्यो सेतो देखिन्थ्यो हैन। अनि त्यसले चाहिँ त्यो भेडाको जुन रौँ हुन्थ्यो त्यसलाई चाहिँ देखाउँदछ। The thankfulness which the man who gives the sacrifice to the Lord transform the person. The thankfulness transform the person. र त्यो धन्यवादी बेटीले चाहिँ मानिसले चाहिँ परिवर्तन गर्थ्यो। Like Jesus, resembling Jesus. परमेश्वर जस्तै। The color of Jesus. हामीले पनि त्यो परमेश्वरको जुन रङ थियो त्यसलाई चाहिँ हामीले लिनुपर्छ। जस्तो सेतो उहाँ पाप रहित हुनुहुन्थ्यो त्यस्तै। The whiteness of character. त्यो सेतोपन चाहिँ हामीमा पनि हुनुपर्छ। The sacrifice of grain cannot replace the sheep offering. र जुन अन्न बलि थियो त्यसले चाहिँ त्यो भेडाको जुन बलि थियो त्यसलाई चाहिँ त्यसको ठाउँ चाहिँ लिन सक्दैन। But the grain offering, meat offering must be added to the fiery offering of sheep. तर अन्न बलि चाहिँ त्यो होम बलिसँग चाहिँ मिसाइएको हुनुपर्ने थियो। Because it is a sacrifice of thankfulness. किन भन्दाखेरि त्यो चाहिँ धन्यवादको एउटा भेटी हुन्थ्यो। Okay, so let's behold the cross. Let's behold the Jesus on the cross. र हामी सबैले चाहिँ आज परमेश्वरलाई त्यो क्रुसमा हेरौँ। It gives us the thankfulness to him. र हामीले चाहिँ परमेश्वर प्रति धन्यवादी हौं। The thankfulness makes us transformed into whiteness of Jesus. र यो धन्यवादी हुनुले चाहिँ हामीलाई परिवर्तन गर्छ। जस्तो येशू ख्रीष्ट चाहिँ असल हुनुहुन्थ्यो त्यस्तै हुनको निम्ति। The grain, when it stays as a grain, the color of it is dark. र जब त्यो अन्न चाहिँ त्यो अन्नमा नै रहिरहेको हुन्छ तब त्यसको चाहिँ त्यसको रङ चाहिँ एकदम गाढा हुन्छ, मतलब कालो जस्तो हुन्छ भन्नु खोज्छ। त्यसको जस्तो रङ हुन्छ त्यस्तै हुन्छ त्यो। But when it was destroyed, cut into pieces, into powder, तर जब त्यसले चाहिँ टुक्रा टुक्रा पारिन्छ, the color of the powder, the flour, is white. तब त्यो पिठोको रङ चाहिँ सेतो हुन्छ।
So we can be changed from dark color into white color. यसकारण चाहिँ हामी सबैजना परिवर्तन हुनुपर्छ त्यो गाढा कालो कलरबाट रङबाट चाहिँ हामी सेतोमा चाहिँ परिवर्तन हुनुपर्छ It is the transforming of our character by the sacrifice of cross. र यो चाहिँ हाम्रो चरित्रको चाहिँ परिवर्तन हो जुन चाहिँ येशू ख्रीष्टले चाहिँ त्यो क्रुसमा दिनुभएको छ So Jesus is our Lord, our Savior. यसकारण चाहिँ येशू ख्रीष्ट हाम्रो परमेश्वर हुनुहुन्छ हाम्रो उद्धारकर्ता हुनुहुन्छ Okay, 라키가 기도하세요. आउनुस् हामी प्रार्थना गर्नेछौँ सारा ब्रह्माण्डको मालिक येशू ख्रीष्ट हजुरलाई धन्यवाद दिन्छु यो अति बहुमूल्य समय हाम्रो निम्ति दिनुभएकोमा परमेश्वर आज जुन होम बलि अन्न बलिहरूको बारेमा हामीले अध्ययन गर्यौं प्रभु त्यो मानिस शक्तिले होइन परमेश्वर तर यो हजुरबाट आएको हो र त्यो उद्धार हामीले केवल हजुरबाट पाउन सक्छौं भन्ने कुरालाई बुझ्न सकौं हामी परमेश्वरसँगै त्यो क्रुसमा टाँगियो हामी परमेश्वरको चरित्रमा परिवर्तन हुन सकौं प्रभु हामीलाई सहायता गर्नुभएको होस् आज त्यो अन्न बलिहरू जस्ता भएर हैन तर परमेश्वर त्यसबाट हामी कुटिएर पिटिएर टुक्रा टुक्रा पारिएर प्रभु हजुर जस्तो हुनुहुन्थ्यो आज त्यस्तै हामी बन्न सकेका हौं भनी म प्रार्थना गर्दछु हामी सबैलाई आशिष गर्नुभएको होस् र आजको दिन परमेश्वरलाई सारा हृदयले हामीले महिमा दिन सकेका हौं भनी हामीलाई सहयोग गर्नुभएको होस् यो दिन र हाम्रो सारा कार्यभागहरू हजुरको हातमा राख्दै आशिष चाहन्छु येशू ख्रीष्टको नाममा आमेन Okay, thank you everyone.